दशमिन नमस्कार। जल्दो बल्दो साथसाथै उथल पुथलको राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार अधिवक्ता साथै राजनीति विश्लेषक निमकान्त पाण्डे सर, सस्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? प्रचण्डको नाम उथल पुथल थियो, केपी ओलीले त्योभन्दा ठुलो उथल पुथल गर्न खोजे तर प्रचण्ड रोकिएनन्। हात्ती आयो फुसा भयो केपी ओलीलाई नै। हात्ती आयो फुस्सा हुने खालको काम गरेपछि त्यस्तै हुन्छ, जस्तो काम त्यस्तै परिणाम। त्यही भइरहेछ केपी ओलीजीलाई। केपी ओलीजीलाई प्रधानमन्त्री बन्न हतारो भयो, बुद्धि पुर्याएर काम गरेको भएपछि वाम बाहुल्यको गठबन्धन तोड्न पर्ने आवश्यकतै हुन्थेन। केपी ओलीले आलो पालो जो समझदारी बनेको थियो त्यो समझदारीसम्म कमसेकम पर्खेर बसिदिएको भएपछि प्रचण्डले त केपी ओलीलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गर्न तयारै हुनुहुन्थ्यो नि त। त्यति पनि पर्खिन नसक्दा परिणाम यो आयो। तर यो परिणाम आइहाले पनि केपी ओली प्रधानमन्त्री बन्ने अवसर चाहिँ छैन उहाँलाई। प्रधानमन्त्री बन्ने अवसरै छैन। अनि के शेरबहादुर देउवाको वीरता हो प्रधानमन्त्री पद? संवैधानिक प्रक्रिया चाहिँदैन। संविधानको कुन धाराले अहिले केपी ओली दोस्रो वरियताको हैसियत भएको राजनीतिक पार्टीलाई प्रधानमन्त्री बन्ने अधिकार छ? संविधानको धारा 76 प्रधानमन्त्री निर्वाचन सम्बन्धी व्यवस्था गरेका छ। अहिलेको प्रचण्ड नेतृत्वको सरकार भनेको धारा 2 क्रियाशील छ, उपधारा 2 क्रियाशील छ अहिले। धारा 76 उपधारा 2 हजुर, यदि प्रचण्डले विश्वासको मत फेस गर्छु उहाँले आफै राजीनामा दिनुभयो भने पनि धारा 3 आकर्षित हुने हो। फेरि अब धारा 2 असफल भइसकेपछि जाने कहाँ त, फेरि धारा 2 त्यसरी पनि संविधानको प्रयोग गर्न पाइन्छ? पाइँदैन। फेरि धारा 2 लागि पनि यिनीहरूले दबाब दिने काम, बुझ्ने काम, कानुन व्यवसायहरूसँग सरसल्लाह लिने काम, राष्ट्रपतिलाई दबाब दिने कामहरू गरिरहेछन् भन्ने सुनिन्छ नि त। अनि वरिष्ठतम कानुन व्यवसायीहरूले पनि बोलिरहेछन् त अहिले त। कानुन विदर्भमा व्यापक बहसको मुद्दा बनिरहेछ यो। उपधारा 3 अन्तर्गत आउनुपर्छ। उपधारा 3 भनेको कुनै लार्जेस्ट पार्टीले संसदभित्रको सबैभन्दा ठुलो दलले सरकारको निर्माण गर्ने हो, अरूको समर्थनमा गर्ने उसले पनि भने त स्वतस्फूर्त रूपले शेरबहादुर देउवा देखे, स्वतस्फूर्त रूपमा। र त्यो पनि शेरबहादुर देउवा यहाँ डबल गेम खेल्दै खेले होइन, अब केपी ओलीको मूर्खतापूर्ण एउटा विश्लेषण हो। उहाँले जे विश्लेषण गरेर अगाडि बढ्नुभयो त्यो विश्लेषणको गलत विश्लेषणको परिणाम हो यो। मैले भने नि त तपाईँको केपी ओली जुन लक्ष्यका साथ कम्युनिस्ट आन्दोलनमा होमिनुभयो, उहाँले हत्याकाण्डको रचना गरेर कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो। त्यही हत्याको आरोपमा 14 जेल बस्नुभयो। त्यही जेल जीवनलाई उहाँले भजाएर राजनीतिक नेतृत्वमा स्थापित हुनुभयो। राजनीतिक नेतृत्वमा त स्थापित हुनुभयो तर कम्युनिस्ट नेताले गर्नुपर्ने के हो त्यो इमान्दारी त उहाँले देखाउनुभयो कि देखाउनु भएन? त्यो उहाँले आफूले पनि समीक्षा गर्न सक्नुपर्छ। कहाँ नै र कुन ठाउँमा उहाँले कम्युनिस्ट आचरण देखाउनुभयो? उहाँले महाकाली सन्धि गर्नुभयो। महाकाली सन्धिबाट 1,20,000,000,000 रुपियाँ नेपाललाई वार्षिक फाइदा हुन्छ, इन्डियाले दिन्छ नै भन्नुभयो भने ठोकिदिनुभयो उहाँले। कहाँबाट भयो? 26 भयो महाकाली सन्धि भएको। त्यो सन्धिकै कारणबाट भारतले लिपुलेख, लिम्पिया, धुरा र कालापानी मेरो हो भनेर अहिले दाबी गरिरहेछ। तेरो होइन मेरो हो भन्ने तर्क के छ अब? त्यो महाकाली सन्धि खारेज गर्नुको विकल्प छैन। सकिन्छ अब भारतसँग पौठीजोरी खेल्न, त्यो महाकाली सन्धि खारेज गर्न? खारेज गर्न त सकिन्छ। हिम्मतिलो देशभक्त सरकार आउने हो भने असमान सन्धि सम्झौताहरू सबै खारेज हुन्छन्। महाकाली सन्धि मात्र होइन, 1950 भएको सन् 50 कोशी शान्ति तथा मैत्री सन्धि जो नेपाल र भारतको बिचमा भएको थियो त्यसको धारा आठले शान्ति तथा मैत्री सन्धिको धारा 8 सुगौली सन्धिलाई खारेज गरेको छ। सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता लिने कि नलिने त्यो हिम्मत गर्ने सरकार आउला नि कुनै दिन। होइन, त्यो हिम्मत त के गर्ला नि यिनीहरू एकाएक किन के गर्ला भन्नुहुन्छ तपाईँ? हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर राखेको छ।
त्यो भावना भएका नेपाली त लाखौँ छन् नि, नेपाली छन्। यही नेताहरूले त कहाँ गर्न त उनीहरूकै आशीर्वाद पाएर यिनीहरूले नगरा, यिनीहरूले त लेन्डुपेको भूमिकामा आफूलाई प्रस्तुत गरिरहेछन्, त्यो देखिएकै कुरा हो। यही अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम उथलपुथललाई पनि हेरौँ न। हिजो बेलुका 4 बजेसम्म तपाईँको केही पत्रकार साथीले सोद्धाखेरि यो वर्ष त मेरो प्रधानमन्त्री बन्ने लक्षण छैन भन्ने, राति 11 बजे बालकोटबाट तपाईँको चपली हाइट गएर कुनै एउटा व्यापारी के थापा नाम गरेको व्यापारी मिडियाकर्मी पनि हुनुहुन्छ उनको घरमा बसेर खाका तयार गरेर नेपालको प्रधानमन्त्री लाग्छ देउबा र केपी ओलीको खल्तीमा भयो जसरी आरजु देउबाको माइतीको घरमा बसे अनि अन्नपूर्ण पोस्टको मालिक रामेश्वर थापाको घरमा बसे, अब कहाँ कहाँ बसे उनीहरू तपाईँको बुढा नीलकण्ठमै बसे, बालकोटमै बसे, कहाँ बसेर नि एमालेकै उपाध्यक्षलाई पनि थाहा रहेनछ यो हो त। त्यही भने मैले भने कम्युनिस्ट संस्कार नेकपा एमालेमा समाप्त भइसकेको छ, बा संस्कार विकसित भइसकेको छ। बा संस्कार भनेको सामन्तवादी संस्कार हो, राज संस्थाको उन्मूलन त गरियो, राज संस्थाको विकल्प के हो? नेकपा एमालेको बा संस्कार हो राज संस्थाको विकल्प कि जनताको प्रतिनिधिको सरकार हो? जनताको प्रतिनिधिको तन्त्र चाहियो नि त, यहाँ त जनताको तन्त्र चाहियो। त्यो जनताको तन्त्र आओस् भन्नको लागि त्यसैको निम्ति राजतन्त्रको अन्त्य गरिएको हो भनेका होइन नि यिनीहरूले। अहिले के गर्दैछन् हेर्नुहोस् त, एमालेमा वातन्त्र, नेपाली काङ्ग्रेसमा पनि वातन्त्र, देउवातन्त्र वातन्त्रै हो, त्यो पनि बा दाइ र भाउजू तन्त्र, दाई भाउजू तन्त्र भन्नुहोस्। त्यहाँ माओवादीमा पनि नानीका वातन्त्र, नानीका वातन्त्र, बाउछोरी तन्त्र, नानीका बाभन्दा पनि बाउछोरी, परिवारवादी के परिवारतन्त्र, त्यहाँ पनि प्रचण्ड परिवारतन्त्र। कहिले नमिल्ने काङ्ग्रेस एमाले यसरी एकजुट हुने अवस्था कसरी सिर्जना भयो? किन नमिल्नु तपाईँको, किन मिलेनन्? महाकाली सन्धि गर्ने बेला यिनी मिलेनन्, नागरिकता विधेयक राजा वीरेन्द्रको कार्यकालमा नागरिकता विधेयकलाई अर्थ विधेयकको आवरणमा संसदबाट पास गरेर लालमोहरको निम्ति नारायणीति पठाएको थिए यिनीहरूले, राजाले मान्नु भएन, राजा वीरेन्द्रले सर्वोच्च अदालतमा पठाइदिनु परामर्शको लागि। नागरिकता विधेयकलाई आर्थिक विधेयकको रूपमा स्वीकार गर्न मिल्छ कि मिल्दैन? देश बेच्ने सवालमा यिनीहरू सधैँ एक ठाउँ देखियो, देखिएको कुरा पारदर्शी कुरा हो यो। देश महाकालीको यहाँले कुरा कोट्याउनु भयो, टनकपुरदेखि लिएर अहिले नागरिकता विधेयक पनि यहाँले कुरा कोट्याउनु भयो। अनि टनकपुरमा त मदन भण्डारी जीवित हुनुहुन्थ्यो, टनकपुरको केसमा मदन भण्डारी जीवित हुनुहुन्थ्यो। मदन भण्डारी जीवित हुँदासम्म 8 घन्टासम्म संसदको रोस्ट्रम अवरोध गर्नुभयो त्यही टनकपुरको केसमा। उहाँले टनकपुरलाई त्यसपछि 2/3 बहुमतबाट मात्र पारित गर्न सकिन्छ, अन्यथा सामान्य सम्झौताबाट यसलाई क्रियान्वयन गर्न सकिँदैन भनेर सर्वोच्च अदालतले फैसला गरिदिए। पछि त पास भयो, टनकपुर कहाँबाट गर्न सकेर? महाकाली सन्धि पो पास, महाकाली सन्धि त 2/3 पुर्यायो नि त नेपाली काङ्ग्रेस र नेकपा एमाले। महाकाली पनि यिनीहरू आखिर ठुला सन्धि सम्झौता देश विरुद्ध गर्नु थियो भने काङ्ग्रेस एमाले एक ठाउँ आए, यहाँले नै भने जस्तै एमसिसी, बिआरआई, यी कुरा नागरिकता विधेयक, नागरिकता विधेयक यिनीहरू एक ठाउँ आए। अब फेरि बिआरआईमा कहाँ आछन् र? फेरि बिआरआईमा आएनन् नेकपा एमाले, अझै बिआरआईबाट भाग्न सकेका छैन। तर नेपाली काङ्ग्रेसले गर्नै हुँदैन बिआरआई भनेर अडान लिइरहेछ। अब यिनीहरू मिले यसको मतलब के हुन्छ त? अब यसको मतलब बिआरआईको विरुद्धमा हुन्छ। अनि यो रातारात यो समीकरण बन्नुमा नि रवि लामिछानेले बेचन झा पक्राउ गरे, उनी मार्फत चाहिँ अब फेरि त्यो बन्द भएको फाइल खोल्यो। सम्भवतः अब यो समाचारमा सुनेको विश्लेषकहरूले भनेको कुरा सुन्दाखेरि सिबिआई र तपाईँको प्रहरी बुढा नीलकण्ठ पठाइसकेको उनलाई समात्नलाई, त्यो अवस्थामा उहाँ घरमा नभइराख्दाखेरि रातारात यो थाहा पाएपछि केपी ओली कहाँ गएर यो सम्झौता गरेको भन्ने कुरा छ। खै अब त्यो एउटा अनलाइनमा मैले पनि पढेँ त्यो समाचार, मलाई त्यति विश्वास लाग्दैन यो समाचारमा। अब स्वयं गृहमन्त्री रवि लामिछानेले पनि यो कुरो बाहिर ल्याउन सक्नु भएको छैन, बोलिसक्नुभयो उहाँले, होइन मैले प्रहरी पठाएको थिएँ, सिआइबी गएको थियो, पक्राउ पर्न खोजेको थियो त भन्नुभएन, तर ठुला फाइल उहाँले हो फाइल खोलेको थिएँ, बेचन्जा पक्राउ पर्दा बित्तिकै यो खालको तरङ्ग आयो, सरकारै ढल्ने अवस्था आयो भन्नेसम्म बोलेको सुने मैले। तर आरजुलाई पक्राउ गर्न बुढा नीलकण्ठै पुगेको थियो सिआइबीको टोली भन्ने कुरो चाहिँ रवि लामिछानेले बोल्नु भएको छैन। तर देखिएको बुढा नीलकण्ठ रातारात तपाईँको बालकोट कहाँ झुक्न गयो त?
होइन अब उहाँहरू जानुभन्दा पहिलो दिन, अघिल्लो दिन भनौँ, त्यही दिन राति उहाँहरू जानुभयो, तर दिउँसो संसदबाट एउटा ठुलो राष्ट्रघाती विधेयक पारित भएको छ। हेर्नुहोस्, यसमा सबै राजनीतिक दलका नेताहरू डुबुल्की मारेका छन्, होमिएका छन् सबै। कुन रहेछ त्यो? नेपाली काङ्ग्रेस त्यसमा मुछिएको छ, नेकपा एमाले त्यसमा मुछिएको छ, नेकपा माओवादी केन्द्र यसमा मुछिएको छ। यिनी त योजनाकार नै भए, मुछिएका मात्र होइन, मुख्य योजनाकार यी तिनवटा राष्ट्रघाती दलका नेताहरू हुन्। त्यसपछि यसमा मुछियो आफूलाई निकै राष्ट्रवादी राजावादी भन्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि मुछियो। अर्को नयाँ शक्तिको रूपमा उदाएको, संसदमा एकाएक राम्रो हैसियत बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टी पनि मुछियो। त्यो विधेयक के रहेछ त्यो? प्लिज त्यो खुलस्त पार्नु आउँदैछु तपाईँलाई। त्यो विधेयक यस्तो विधेयक हो जुन विधेयकले हदबन्दीभन्दा माथिका जग्गा जो राजा महेन्द्रले ठुला ठुला जमिनदारहरूलाई कि उद्योग खोल, होइन भने अब जग्गा तिमीहरूको नाममा रहेको धेरैभन्दा धेरै जग्गाका मालिक जो तिमी भइरहेका छौ, तिमीहरूलाई यो स्वतन्त्रता छैन, यो छुट छैन, अब राज्यको कब्जामा हुन्छ भनेर जो कदम चालेका थिए, हदबन्दी जो लागू गरेका थिए भूमिमा, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम मार्फत, त्यस बापतमा तपाईँको कतिपय जग्गा जो जमिनदारहरूको नाममा थियो, त्यो यो हदबन्दीलाई चाहिँ अहिलेको जल्दो बल्दो राजनीति विषयले छायामा पारेर चाहिँ यही बेलामा गुपचुप यिनीहरूले पास गरे हो त? कुनै कुनै पनि सञ्चार माध्यममा चर्चाको विषय भएन, भित्रभित्रै गुपचुप। जबकि यो कति जटिल विषय हो भन्ने कुरा तपाईँ आफै अनुमान गर्नुहोस्। देशमा उद्योगको लहर ल्याउनलाई राजा महेन्द्रले बनाएको योजना थियो यो। उद्योग कल कारखाना खोल्ने त कुरा के सम्भवै छैन, घरेडी बनाउने सम्भवै छैन, सम्भवै छैन। यी जो त्यसैले बालन शाहले एकजना विद्वानको स्टाटस सेयर गर्दै आफूले आफ्नो स्टाटस मुनि पोस्ट गरेका थिए, हो एउटा मेयरको त्यति ठुलो भिजन छ यी नेताहरूको के भएको होला? यो के भनौँ अब, के भएको होला? बालक मेयर भन्छ फेरि केटाकेटी, यिनीहरूमा राजनीतिक संस्कारै देखिएन कि? सबभन्दा मुख्य कुरा राजनीति भनेको के हो? नीतिहरूमध्येको सबैभन्दा उत्कृष्ट नीति भनिन्छ भन्न त हजुर, तर राजनीति भनेको सबैभन्दा निकृष्ट नीति भनेर यिनीहरूले प्रमाणित गरे। त्यही प्रमाणित अनुरूप त अहिले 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 हेर्नु त भाँड भइन, प्रचण्ड कुनै पनि हालतमा राजीनामा नदिने, रवि लामिछाने र प्रचण्डको 2 घन्टाको बालुवाटारको भेटपछि मन्त्रीमण्डलबाट फिर्ता बोलाउन खोजेको रासोपा पनि फेरि राजीनामा नदिने पक्षमा रवि लामिछाने पुग्यो। रणनीति के हुन्छ यिनीहरूको? अब यिनीहरूले फाइल खोले, 25 फाइल, मैले त्यो फाइल खोल्न थालेपछि रातारात यिनीहरू आत्तिर डराएर काङ्ग्रेस एमालेको समीकरण हो भनेर भने रवि लामिछानेले भने, अब त्यो फाइललाई चाहिँ तपाईँको अझ तदारुकता देखाएर दोषीलाई त जेल हाल्न सक्नु पऱ्यो नि, गर्छन् रविले? होइन, सबभन्दा पहिले अब तपाईँको दुईवटा प्रश्न आयो यसमा, एउटा कुरा के गर्लान् भन्ने कुरा भयो, अर्को कुरो एक्सनको कुरा ल्याउनु भयो। के गर्लान् भन्ने कुरामा सबभन्दा तपाईँको प्रधानमन्त्रीले राजीनामा दिने अथवा संसद फेस गर्ने, यो दुईवटा विकल्प प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु छ। प्रधानमन्त्री स्वयं नढल्दासम्म सरकारमा रहेका मन्त्रीहरू सुरक्षितै छन्, कि त प्रधानमन्त्रीले नै हटाउनु पर्यो, कि त प्रधानमन्त्री ढल्नु पर्यो, अन्यथा मन्त्रीहरू त सुरक्षितै हुन्छन्, यो त स्पष्ट छ। रवि लामिछानेको पनि त्यही, नयाँ सरकार बन्ने प्रक्रिया सुरु भएपछि हामी निस्किन्छौँ, रवि लामिछानेको प्रतिक्रिया यही थियो। नयाँ सरकार बन्ने प्रक्रिया तब मात्रै हुन्छ जब प्रचण्डले राजीनामा दिनुहुन्छ अथवा प्रचण्ड विश्वासको मत प्राप्त गर्न नसकेर अचेत हुनुहुन्छ। त्यो अवस्थामा मात्रै नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुने हो, त्यो अवस्थामा रवि लामिछाने पनि स्वत पदच्युत हुने अवस्था रहन्छ। अब अर्को प्रश्न तपाईँले एक्सनको कुरा गर्नुभयो, अब लगभग अझै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अवधि कहिलेबाट काउन्ट हुने हो? जब नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता लिन्छ, नेकपा एमाले फिर्ता नलिँदासम्म त प्रधानमन्त्री प्रचण्ड बहुमतमै हुनुहुन्छ, फिर्ता लिए भनेर अहिले संवाद गर्दाखेरि एमाले फिर्ता लिएको छैन, हो त बहुमतमा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड, अझै पनि अल्पमतमा पर्नु भएको छैन, बहुमतमै हुनुहुन्छ। नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता लग्यो भने बल्ल काउन्ट डाउन सुरु भयो, प्रचण्डको अल्पमतको अवस्था सुरु भयो, अथवा फिर्ताले अब नेपाली काङ्ग्रेसले बराबर दबाब दिइरहेछ राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहोस्, किन गर्ने, बहुमतकै साथ छ, मलाई साथ छ,
मैले किन राजीनामा गर्ने भाइ? स्वाभाविक ओडान, म संसद फेस गर्छु, आऊ, के अविश्वासको प्रस्ताव कहाँ गरेछन् त प्रचण्डले? तपाईँको संविधानको धारा 76 उपधारा 3 बमोजिम म संसद फेस गर्छु भनिरहेछन्। उनले त्यो भनिसकेपछि मन्त्री फिर्ता बोलाउने र समर्थन फिर्ता लिने एमाले दुइटै काम गरिरहेको छैन अहिलेसम्म। हो, दुइटै काम गरिरहेको छैन अधिकारी रूपमा। अर्कोतिर प्रश्न के उठिरहेछ भन्नुहुन्छ भनेपछि, संविधानको कुन धाराको कुन उपधाराले केपी ओलीलाई प्रधानमन्त्री बन्ने बाटो दिन्छ? दिँदैन। दोस्रो राजनीतिक दल हो, दोस्रो राजनीतिक दलले धारा 2 अहिले कार्यान्वयनमा छ, प्रधानमन्त्रीमा प्रचण्ड हुनुहुन्छ। अब धारा 76 कार्यान्वयनमा छ, धारा 76 बमोजिम प्रधानमन्त्री बन्न पाउने अधिकार त फेरि पनि पहिलो राजनीतिक दललाई हो नि त। फेरि त्यो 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 चाहिँ शेरबहादुर देउवाकोमा जान्छ। शेरबहादुर अर्को केही विकल्प छ? कुनै पनि विकल्प देख्दैन मैले त। केपी ओली प्रधानमन्त्री बन्ने तत्कालिक अवस्थामा विकल्प छैन, उहाँले चान्सै पाउनुहुन्न। कि त फेरि फर्केर तपाईँको उपधारा 2 जानु पर्यो। त्यो प्रचण्ड मानिरहेको छैन, उल्टो बाटो जाने कुरो भएन, उल्टो बाटो जाने कुरो भएन, 2 असफल हुन्छ। उहाँले राजीनामा दिएपछि केपी ओलीको बाटो खुल्थ्यो, खुल्थ्यो। उहाँले राजीनामा दिनुहुन्न, संसद फेस गर्छु भने त्यो उहाँले राजीनामा दिनुभएको छैन। रवि र प्रचण्डको भेट भएको छ, अब जुन फाइल यिनीहरू त रविले खोलेको फाइल त प्रचण्डको इसारा बिना त खोलेको छ होइन होला नि त, होइन पक्कै। अब यी दुईवटा दलले सर्वाधिक अप्ठ्यारोमा पारे यिनीहरूलाई उथलपुथल गर्न खोजे, यिनीहरूसँग कम्तीमा 1 त समय छ, जबसम्म एमाले समर्थन फिर्ता लिएको छैन, फिर्ता लिइसकेपछि 1 छ, नलिउन्जेल त अहिले पूर्ण बहुमतमा छन् प्रचण्ड। हेरेर के बसेको रवि लामी छाने? झ्याप झ्याप समाते हुँदैन, के हेरेर बसेको प्रचण्ड? एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। यति बेला देश सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो, भ्रष्टाचारकै कारणबाट थिलथिलो भएको छ देश। हजुर, यो भ्रष्टाचारबाट देशलाई मुक्त गर्नको निम्ति शक्तिशाली सरकार आवश्यक छ। भ्रष्टाचार विरुद्ध अठोटका साथ काम गर्न सक्ने शक्तिशाली सरकार, यो सरकारका खुट्टा लुरे छन्, परालको त्यान्द्रो जस्तो छ अवस्था। कि नेपाली काङ्ग्रेसको बैशाखी चाहिन्छ, कि नेकपा एमालेको बैशाखी, उनीहरू सबै दुइटै टाढा गइसके, उनीहरू दुइटै टाढा गए। अब जेत्त पर्ला यति बेला म भ्रष्टाचारको विरुद्धमा सशक्त ढङ्गले अगाडि बढ्छु, जसरी रवि लामी छानेले बारम्बार एकपटक होइन दर्जनौँ पटक भन्नुभयो, मैले फाइल खोल्छु, 25 फाइलहरू मेरो टेबलमा छन्, मैले शक्तिशाली आयोग गठन गरेर अगाडि बढ्छु भनेर भनिरहनु भएको हो। त्यो आयोग गठन गर्न र फाइल खोल्न, पूर्ण रूपले खोल्न समात्नलाई केपी ओलीले रोकेका थिए, आज त केपी ओली पनि छैनन्, कोही पनि छैन, अब त खुला छन् यिनीहरू। गरम भनेर हिम्मत गर्ने हो भने यति बेला कसैले रोक्न सक्ने अवस्था छैन। यो 1 महिनामा धेरै गर्न, 1 महिनाभित्र धेरै गर्न सकिन्छ। गर्दा गर्दै पदच्युत भइसक्नु पनि, अब एक किसिमले पदच्युत भइसकिएछ भने पनि केही फरक पर्दैन, तर एउटा समस्या चाहिँ होला। गरेर गयो भनेर जनताले तपाईँको सल्युट त हान्छन् नि, सल्युट हान्छ, मिसन 84 त सफल बनाउँछन् नि, प्रहरी निकायले साथ नदेला, कर्मचारी तन्त्रले साथ नदेला, अथवा स्थायी सत्ताले साथ नदेला, नदिए पनि गर्न खोजेका थिए प्रचण्डले र रविले, गर्न खोज्दा खोज्दै यिनीहरूलाई पदच्युत गरिएको रहेछ, सत्ताच्युत गरिएको रहेछ, वास्तविकता त यो पो रहेछ त भनेर जनतालाई बुझाउन सक्नु पर्यो। कमसेकम जनताका नजरमा यिनीहरूप्रतिको सकारात्मक दृष्टिकोण त बन्थ्यो, गर्न सक्नु पर्यो, तर गर्लान् भन्ने आश चाहिँ कमसेकम मैले चाहिँ गर्दैन। किन भन्नुहुन्छ भने, त्यो ठ्याक्कै सोमबारको दिन यिनीहरूले जो विधेयक पारित गरेका छन् सबै मिलेर, त्यो घातक छ, सबैको मिलो मत हो, देश विरुद्ध यिनीहरूले ठुलो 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 कलङ्कको टिका लगाएका छन्। एउटा बालेले ती सबै शत्रु विरुद्ध लडे, स्ट्याटस जे भए पनि सेयर गरे, सबैलाई उजागर गराए, एउटा बालेन पदीय जिम्मेवारीमा रहेका बालेनले लडे, हामी पदीय जिम्मेवारीमा नरहेकाले पनि त लडिरहेछौँ। मैले त बारम्बार उठाइरहेको छु यो कुरो, लगानी सम्मेलन जति बेला आयोजना गरिएको थियो, लगानी सम्मेलनको आवरणमा अध्यादेश तयार गरियो, त्यो अध्यादेश मार्फत कुनै पनि उद्योगपतिहरूले उद्योगको नाममा खरिद गरेको जग्गा यदि उद्योग सञ्चालन गर्न सकिएन भने बेचबिखन गर्न पाउने भन्ने अध्यादेश भयो। यस्तो अध्यादेशले राजा महेन्द्रबाट लागू गरिएको
हदभन्दा माथिको जग्गा राज्यको कब्जामा हुन्छ भन्ने नीति विरुद्धको नीति हुन्छ, यो राज्य विरुद्धको नीति हुन्छ, यो राज्य विप्लवको नीति हुन्छ, यो राज्य द्रोहको नीति हुन्छ। त्यसकारण यो खारेज गर भनेर मैले कलम पनि चलाएँ, युट्युबहरूमा पनि प्रशस्त बोलेको छु म, तर संसदमा पेस भयो भन्ने कुरा जान्नु भन्ने राष्ट्रवादीहरू कोही पनि बोलेन। संसदमा पेस भएपछि पनि मैले बोलेँ, मैले लेखेँ राष्ट्रघाती विधेयक संसदमा पेस भयो, अब हेरौँ कुन कुन सांसदहरूले यसको पक्षमा मतदान गर्ने हुन्, कुन कुन सांसदहरूले देशभक्ति भावनाका साथ यो विधेयकको विरुद्धमा मतदान गर्ने हुन् भनेर बोलेका थिएँ। तर दुर्भाग्य राष्ट्रिय स्वतन्त्र पार्टी समेत यसमा लतपतियो, राष्ट्रिय प्रजातन्त्र पार्टी जसले आफूलाई राजा महेन्द्र आदर्श राजा हुन् भनेर भन्छ त्यो पार्टी पनि यसमा लतपतिएको छ। त्यो पार्टी अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारमा सम्मिलित हुनको निम्ति रियाल काढिरहेको छ। त्यस्तो अवस्था है देशमा, यो अवस्था आइपरेको छ देश। तर प्रचण्ड नि, प्रचण्डसँग अझै दुईवटा कार्ड बाँकी छ भन्छ के प्रचण्ड, त्यसै तपाईँको यो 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 राजीनामा नदिएर त्यसै फाइट गर्छु त भने होइन होला नि, किनभने जम्मा जम्मै यिनको सबै साना पार्टी जोडे भने, अहिले अहिले जोडे भनेको कुरा गरेको 80 मत रहेछ रासोपा प्रचण्ड सहित, त्यही पनि म संसद फाइट गर्छु भने यिनी लडे 80 होला कि 53 होला, होइन त्यो साना तिना सबै नागरिक उन्मुक्ति सबै सबै नेपाल सबै जोडेर 80 सिट भनेर भने, यो 53 मात्रै हुने भने त शेरबहादुर देवाललाई पुगिहाल्छ नि, माओवादी केन्द्रको र राष्ट्रिय स्वतन्त्र पार्टीको गरेर 53 हुन्छ, शेरबहादुर देवाललाई यति भएपछि पुग्यो त पुग्यो, गाह्रो त छैन। एक महिनापछि शेरबहादुर देवा नै प्रधानमन्त्री हुन्छ त्यसो भए, कि प्रचण्ड कि देवा, अनि सबभन्दा जटिल मोडमा चाहिँ केपी ओली पुगेको देख्छु मैले। यता यिनीहरूले 47 सालको संविधान फर्काउन खोजेको हो भन्ने प्रश्नहरू उठ्न थालेको छ काङ्ग्रेस एमाले, उता प्रचण्ड उथलपुथल गर्न माहिर छन्, त्यस्तै परे सेना गुहारेर राजा ल्याउनलाई प्रचण्ड पछि पर्दैन, तर केपी ओलीलाई प्रधानमन्त्री बनाउनु दिने पक्षमा छैनन् भन्ने पनि भनेको थियो क्या आज एकजना विश्लेषकले। राजालाई यिनका बलबुताले फाले होइन, हेर्नुहोस् हजुर, यिनका बलबुताले ल्याउँछु भने पनि ल्याउन सक्दैनन्। जुन शक्तिले राजालाई फाले हो त्यो शक्तिले राजालाई पुनस्थापित गर्न नचाहँदासम्म राजा पुनस्थापित हुन सक्दैनन्। त्यही पनि नि, अब सेनासम्म तपाईँको सेनासम्म भेटघाट गरेको भने सेनाले पनि केही गर्न सक्दैन, सेना यो ग्लोबलाइजेसनको रुटमा चल्नै पर्छ, यसलाई पनि सेनाले के गर्ने, सेनाले अहिले के गर्न खोज्यो, राजालाई पुनस्थापित गरेर नारायणहिटीमा लान्छु भनेर हिम्मत गर्यो भने भारतले साथ दिन्न, अमेरिकाले साथ दिन्न, होइन देशको रक्षक सेना हो, यही खालको भाँडभैलो गरिराख्ने अवस्थामा भने सेनाले पनि त विश्वमा धेरै यस्ता देशहरूमा टेकओभर गरेको कुराहरू छन्, धेरै कमजोर धरातलमा छ नेपालको सेना, धेरै कमजोर धरातलमा छ। यदि सेना हुतीमा हुन्थ्यो, हैसियतमा हुन्थ्यो, विश्वमा शान्ति युद्धहरू जहाँ जहाँ भएका छन् हजुर, ती ठाउँमा शान्ति कायम गर्नको निम्ति आफ्नो योगदान पुर्याउँदै आएको सेना हो, त्यो गौरव यदि महसुस गर्ने हो भने नेपाली सेनाले गर्न नसक्ने केही पनि छैन। अहिले नेपालको सीमा छिमेकी देशबाट कचोटिएको छ, अतिक्रमणमा परिरहेको छ, त्यो सीमा रक्षाको निम्ति नेपाली सेनाले के गर्यो, नेपाली सेनाको काम के हो, सबभन्दा पहिलो काम खटाउने काम त नेपाल सरकारको हो नि, सरकारले नै खटाउँदैन हो, यति हो कुरा। अब नेपाल सरकारले खटाएपछि गर्ला, यही त सेनालाई सीमामा खटाउन सक्ने हुती भएको सरकार चाहिँ आउनु पर्यो, त्यही हो कुरा, होइन नेपाली सेनालाई खटाउनु। निमकान्त सर, अन्तमा यहाँको सठिक र महत्त्वपूर्ण भनाइ चाहियो, अब के हुन्छ, होइन अब के हुने, प्रचण्डले के गर्छन्, रविले के गर्छन्, काङ्ग्रेस एमालेको चाल के हुनसक्छ, अब यिनीहरूले के गर्छन् भन्ने कुरो यिनीहरूको कामको बारेमा अनुमान गरेर भन्न सक्ने अवस्था म देख्दिनँ। तर यिनीहरूले जे गर्न खोजिरहेछन् त्यो देशको हितमा छैन कुनै पनि काम। तपाईँ अहिले संविधान संशोधनको कुरो ल्याइरहेछन्, संविधान संशोधन गरेर के गर्ने, समानुपातिक पद्धतिलाई हटाउने भन्दैछन्, समानुपातिक पद्धतिलाई के को लागि हटाउने, किन हटाउने, उद्देश्य क्लियर हुनु पर्यो, उद्देश्य सकारात्मक बन्नु पर्यो। यिनीहरूको उद्देश्य के छ, समानुपातिक हटाएर थ्रेसहोल्ड छ नि,
थ्रेस होल्ड 10% बनाउने भन्दैछ. त्यो भनेको दुई दलीय पद्धतिमा देशलाई अगाडि बढाउने भनेको. अरू साना राजनीतिक दलहरूको अस्तित्व समाप्त. यिनीहरूको सरकार बन्यो भने यिनीहरूको सरकार बन्यो भने त्यसकारण सानो दलको साथ यिनीहरूलाई नहोला जस्तो छ. त्यसो भए नहुनुपर्ने हो, नहुनुपर्ने हो. दुई तिहाई बहुमत पुर्याउनलाई त साना राजनीतिक दलहरूको साथ त हुनैपर्छ. तथापि बाहिरको इसारामा, बाहिरको आदेशमा काम गर्ने जो साना राजनीतिक पार्टीको आवरणमा सञ्चालित छन् यहाँ केही पात्रहरू, ती पात्रहरू यिनीहरूको अरण खटनमा अथवा यिनीहरूको योजनामा न घिसारिएलान् भन्न सकिँदैन, घिसारिन सक्छन्. यिनीहरू त्यो थ्रेस होल्डको योजनामा लादिन सक्छन्. त्यो हुनलाई त यिनीहरू सरकारमा जानु पर्यो. यिनीहरू नै यिनी दुई दल गए भने यिनीहरू कोबाट निर्देशित छन्? पहिले केपी ओलीलाई प्रधानमन्त्री बनाउने समझदारी त यिनी दुईवटामा भयो, तर संविधानले दिन्न. संविधान बमोजिम यदि काम गर्ने हो भने केपी ओली प्रधानमन्त्री बन्न पाउँदैनन्. शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अथवा प्रचण्डलाई नै निरन्तरता दिने, केपी ओलीसँग अहिले दुईवटा विकल्प रहे. अब प्रचण्डलाई नै निरन्तरता दिने हो भने केपी ओलीको पनि साख रहला, जनताका बिचमा कमसेकम म वामपन्थी हुँ भन्ने कुरो पनि रहला. अहिले केपी ओली सर्वाधिक आलोचित हुनुहुन्छ. हिजो नेपाली काङ्ग्रेससँग सहकार्य गरिरहेको अवस्थामा जति माधव कुमार नेपाल र प्रचण्ड आलोचित हुनुहुन्थ्यो, त्यत्तिकै आलोचित अहिले केपी ओली हुनुभएको छ. अझ त्योभन्दा दुई गुणा बढी नै केपी ओली आलोचित भइराख्नु भएको छ. यो अवस्थाप्रति केपी ओली जानकार पक्कै पनि हुनुहुन्छ. उहाँले बुझ्नुपर्ने कुरा हो, प्रचण्डको निरन्तरताले वाम बाहुल्य सरकारको निरन्तरता दिन्छ र भोलि मिसन 84 जो भनिएको छ त्यहाँसम्म जाँदाखेरि वामपन्थी गठबन्धन बनाएर जाने आधार पनि तयार हुन्छ. अहिले नेपाली काङ्ग्रेससँगको सत्ता सहकारीमा जाने हो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो. नेपाली काङ्ग्रेसकै नेतृत्वले निर्वाचन गराउँछ र नेपाली काङ्ग्रेससँगै आउँछु म, नेपाली काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ. हेर्नुहोस् खतरा, नेकपा एमालेलाई यो खतरासँग जुझ्न सित्तिमित्ति छैन. त्यसकारण अहिलेको जटिल मोड अघि तपाईँले चर्चामा ल्याइसक्नु भएको छ, प्रचण्ड र रवि लामिछाने अहिले सरकारका मुख्य पात्र भने यिनी दुईवटा हुन्. अनि यिनीहरूले समात्न खोजेकै यिनै दुईवटाले बारम्बार बोलिरहेका छन् हामीले भ्रष्टाचारका विरुद्धमा सशक्त कदम चाल्दै थियौँ, अझ अगाडि बढेर भन्ने हो भने बेचन झालाई पक्राउ गऱ्यौँ, रामबहादुर थापा बादलको छोरालाई पक्राउ गऱ्यौँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपितहरूको नजिक नजिक पुग्दै थियौँ, सरकार ढाल्ने योजनामा यिनी दुईटै पार्टीका नेता काङ्ग्रेस एमाले भन्दाखेरि पनि देउवा र भन्ने कुरो आइरहेको थियो. काङ्ग्रेस एमाले भन्दा पनि देउवा र ओली चाहिँ आए रे क्या आए. अब अझै सरकार त ढल्या छैन नि, काम गर्न कसले रोक्या छ त? हाल्नुहोस् आरजु देउवालाई जेल, हाल्नुहोस् मन्जु खाँडलाई जेल, हाल्नुहोस् केपी ओलीलाई जेल, नक्कली भुटानी शरणार्थी प्रकरणमा, वाइट बडी विमान खरिद प्रकरणमा, ओम्नी प्रकरणमा, गोकर्ण रिसोर्ट प्रकरणमा, गिरिबन्धु टी स्टेट प्रकरणमा, यी दोषीहरूलाई हाल्ने कि यिनीहरूलाई सत्तामा पुग्न दिएर आफै जेलभित्र जाने रवि लामिछाने र प्रचण्डको निम्ति ठुलो चुनौती आइरहेको छ. सहकारी प्रकरणमा रवि लामिछानेलाई जेल हाल्न खोजिरहेका छन्, एक प्रचण्डलाई जेल हाल्ने त तमाम आधारहरू छँदैछन्. जेल हालेर तिम्रो काम गरेर जनताको नजरमा हाई कमाओ, होइन भने उनीहरूले सरकार चलाउँछ, तिमीहरूलाई जेल हाल्छ, आफू जेल जान तयार भएर बस. हस् निमगाम सर, यो महत्त्वपूर्ण समय समारोहलाई जय नेपालमा.